गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुलबिजनबारी समष्टिद्वारा प्रेस विज्ञप्ति जारी गर्दै गत 31 जनवरी 2021 को दिन दार्जीलिङ मोटर स्ट्याण्डमा भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक स्वर्गीय सुभाष घिसिङको श्रद्धाञ्जली सभामा उपस्थिति दिएर सभालाई सफल तुल्याएको कारण सम्पूर्ण जनताहरूप्रति आभार व्यक्त गरेका छन्। नमस्कार, हामी पुलबिजन समष्टि जिएनएलए पार्टी भाइस प्रेसिडेन्ट मुकाई सुब्बा र हाम्रा पुलजार निवासी दार्जिलिङ ब्रान्च सदस्य सँगसँगै पुलबिनबारी जिएनएलए पार्टी प्रचार प्रसार सचिव शरण सुब्बा र रिम्पी गोदम्बा समष्टि ब्रान्च कमिटी सदस्य सँगसँगै सेन्ट्रल कमिटी सल्लाहकार आरसी गुरुङज्यू र सम्पूर्ण देश विदेशमा यो च्यानल हेरेर बस्नुभएको साथीभाइहरूलाई विशेष गरिकन विगत 31 जनवरी आइतबारको दिन दार्जिलिङ जिएनएलए ब्रान्च कमिटीले जुन चाहिँ 6ठौँ अतुल्य आपा सुभाष घिसिङज्यूको 6ठौँ पुण्यतिथि सभा आयोजना गर्नुभएको थियो र यस सभामा ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डज्यूले सम्पूर्ण दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक तराई डुवर्सका जनताहरूले जुन त्यो एउटा कठ्याङ्ग्रिने जाडोमा अनुशासनबद्ध भएर मुद्दाको लागि आफ्नो उन्मुक्तिको लागि जुन चाहिँ भोको तिर्खो भएर झाडा पिसाब नगइकन जुन चाहिँ सभालाई सफलीभूत बनाउनु भयो यसलाई अध्यक्ष महोदय ब्रान्च कमिटी अजय बोटज्यूले सबै समर्थक कार्यकर्ताहरूलाई न्यानो अभिवादन चढाउनु भएको छ र सँगसँगै जिएनएलए पार्टी सेन्ट्रल कमिटी अध्यक्ष मोहन घिसिङज्यूले पनि यो शुभ सन्देश दिनुभएको छ आम जनतालाई। यो च्यानल मार्फत हामी यसलाई भन्न चाहँदैछौँ कि अध्यक्ष महोदय मोहन घिसिङज्यूले पनि सम्पूर्ण दार्जिलिङ खरसाङ कालिम्पोङ तराई डुवर्स र सारा भारतवर्षभरि छरेर बसेको आम जनताको भाग्य निर्धारण चाँडै हुनेछ र सँगसँगै यो पुण्य 6ठौँ पुण्यतिथिलाई सफलीभूत पारिदिनु भएको जनताहरूलाई न्यानो अभिवादन टक्राउनु भएको छ र यो हामी भन्न चाहन्छौँ र साथै हामी पुलबिजनबारी समष्टि रिम्बिक लोकम्बा समष्टि जिएनएलए पार्टी चुन्थुङ रेसियाट जिएनएलए पार्टी हामी हाम्रो तर्फबाट पनि हामी समष्टिको प्रतिनिधिको तर्फबाट पनि हाम्रा आम समर्थक साथीभाइहरूलाई जिएनडब्ल्यु जिएनएलए युथ विङ जिएनएसएफ सम्पूर्ण हाम्रो भूतपूर्व सैनिक सङ्गठन हाम्रा मार्चन एसोसिएसनका दाजुभाइ अल्पसङ्ख्यक दाजुभाइ बिहारी समुदाय अनि साइलेन्ट जो साइलेन्ट मेजोरिटी बस्नुभएको छ सम्पूर्णलाई हाम्रो तर्फबाट पनि तपाईँहरूलाई न्यानो अभिवादन चढाउँदै आगामी जिएनएलए पार्टीको रणनीति आगामी जिएनएलए पार्टीको कार्यक्रम हामी आगामी दिनमा खुलासा गर्दै जानेछौँ र यो जुन चाहिँ 31 जनवरी दार्जिलिङ मोटर स्ट्यान्डमा जुन जनस एउटा पुण्यतिथि कार्यक्रम हुन गएको थियो यो पोलिटिकल भोटको राजनीति भोटको जनसभा भएको होइन, यो हाम्रा अतुल्य आपा सुभाष घिसिङज्यूको एउटा स्मरण सँगसँगै उहाँको श्रद्धाञ्जली कार्यक्रम हामीले गरेको र सबैलाई हामी प्रतिनिधि को तर्फबाट तपाईँहरूले भोको प्यासा भइकन हामीले दुःख सुख चन्दा फर्जी गरेर भाडा चाहिँ हामीले आम जनतालाई दिएको थियौँ, खानेकुरो दिनु सक्यौँ, यी जनताहरू नोकरीको लागि आएन, झोडा नालाको लागि आएन, केही पाउँछु कि भन्ने आशाले पनि आएन, चिच्याउनु कराउनु पनि आएन, यी जनताहरूले बिहान 10 बजीदेखि बेलुका 4:30-5 बजीसम्म धैर्य धारण गरेर अनुशासनबद्ध भएर
जुन एउटा सभालाई सफलीभूत पार्न सघाउनुभयो, यी जनताहरू चाहिँ मुद्दाको लागि, आफ्नो जाति उन्मुक्तिको लागि, भोको तिर्खो प्यासो पीडित नपुगेको भएर गोजीबाट लगानी गरेर आइदिनु भएकोमा सबै सबैलाई धन्यवाद चढाउँदै म धन्यवाद दिन चाहन्छु।